नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम स्टुडियोबाट सञ्चालन गर्न लागिरहेका छैनौँ। आजको कार्यक्रम भरतपुर चितवनबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ र धेरै दर्शक महानुभावहरूलाई थाहा नै छ, एक मुद्दाका सिलसिलामा म लगायत हाम्रो टिमका अलमोस्ट धेरै हाम्रो कोर टिमका धेरै सदस्यहरू बयानका लागि, बटपत्रका लागि चितवन जिल्ला अदालतमा हुनुहुन्छ। हामी सबै छौँ। यसर्थमा पनि आजसम्म पनि तिन दिनसम्म नियमित रूपमा भएको यो बकपत्र र यहाँलाई थाहै छ, राज्यको कानुनलाई सहयोग गर्नु, कुनै पनि मुद्दामा सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। त्यो कार्यक्रम पालना गर्ने क्रममा हामी यहाँ उपस्थित छौँ र यहीँबाट आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारित गर्न गइरहेका छौँ। केही बेरमा हामी यहीँबाट कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा प्रसारित गर्दैछौँ। र दर्शक महानुभावहरू, आजको कार्यक्रम विशेष छ, सदाको चाहिँ विशेष छ। आजको कार्यक्रम अस्पताल विशेष भने पनि हुन्छ। अस्पतालहरूमा भएका विथिति, अस्पतालहरूमा भएका लापरवाही, अस्पतालमा भएका विभिन्न विषयहरूमा सबैभन्दा बढी रिपोर्टिङ गरेको कार्यक्रम सिधा कुरा जनतासँग हो भनेर ठोक्कुवा लगभग गर्ने पक्षमा म यसकारण पनि छु कि हामीले जति अस्पतालका विथितिका बारेमा सायदै कुनै कार्यक्रमहरूले गरेका होलान्, र विशेष गरेर काठमाडौँको ओम अस्पतालका विषयमा सबैभन्दा बढी रिपोर्टिङ गर्ने, सबैभन्दा बढी त्यसलाई फलोअप गर्ने कार्यक्रमको रूपमा पनि हाम्रै कार्यक्रम हो भन्ने म दावा पनि गर्न चाहन्छु कार्यक्रमको सञ्चालकका हैसियतले। र कार्यक्रममा कुनै यो अथवा ऊ विषय प्रसारण हुने नहुने भन्ने कुरा कहीँबाट प्रभावित भएर कुनै कारणवश भन्ने हामीले कहिले गरेका पनि छैनौँ र त्यो सोच हामीसँग छैन। हामी त्यति सानो सोच बनाएर यो कसको त्यो कसको, यो कोही आफन्तको पर्छ कि यो नातागोताको पर्छ कि, यस्ता विषयहरूभन्दा मलाई लाग्छ हामी केही माथि नै उठेका छौँ। हाम्रा अगाडिका श्रृङ्खलाहरू युट्युब च्यानलमा सुरक्षित छन्, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। र जुन दिन कार्यक्रम नै हुँदैन त्यस दिन त तपाईँले हेर्न पाउनुहुन्न, किनभने आइतबार भएको घटनालाई हामीले कार्यक्रम आइतबार प्रसारण हुँदैन, सोमबार प्रसारण हुँदैन, आज मङ्गलबार कार्यक्रम प्रसारण हुँदैछ। र तपाईँलाई यो पनि जानकारी गर्न चाहन्छु कि यो कुनै दर्शक महानुभावहरूले भनेर गर्नु भनेर र नगर्नु भनेर होइन, हाम्रो टिमले आफ्नो विवेकको पूर्ण प्रयोग गर्छ र न कसैको प्रभाव न कसैको दबावमा बसेर हामी विभिन्न व्यथितिहरूको बारेमा जसरी प्रस्तुत गर्छौँ सबै व्यथितिहरूमा त्यसै गरी नै प्रस्तुत हुन्छौँ। यसर्थमा कृपया समय अगावै विभिन्न मैले क्रिया प्रतिक्रियादेखि अदालती प्रक्रियामा तिन दिनसम्म नियमित व्यस्त रहँदा मैले त्यसबारेमा आएको प्रतिक्रियाहरू धेरै हेर्न पाइनँ, तर जब आज करिब 5:30 बजे अदालतबाट म यो बकपत्रबाट अलिकति समय मिल्यो र त्यसपछि मैले हेरेँ, कतिपय मानिसहरूले कार्यक्रमै नहेरिकन धारणा बनाउनु भएछ, यो ओम अस्पतालबाट बोल्छ कि बोल्दैन, हेरौँ न त यो यस्तो गर्छ कि गर्दैन त भनेर भन्नुभएको मैले देखेँ। अब के कुराहरूलाई, कति कति प्रश्नहरूलाई, कति कति जिज्ञासाहरूलाई चाहिँ जवाब दिइरहने त्यो निर्णय त हामी गरौँला नै, तर म तपाईँहरूलाई भाषा गर्न चाहन्छु दर्शक महानुभावहरू, गलत भए आफ्नै विरुद्ध उभिन सक्ने प्रतिबद्धता बोकेर डे वानदेखि यो कार्यक्रम म सञ्चालन गरिरहेको छु, हाम्रो टिमले सञ्चालन गरिरहेको छ, न्युज 24 टेलिभिजन प्रतिबद्ध भएर कार्यक्रम सञ्चालन गरिरहेको छ। यो वा ऊ भन्ने त्यस्ता ठाउँ हामीले राखेका छैनौँ। दर्शक महानुभावहरूको जानकारीको लागि र केही मानिसहरू जो कार्यक्रम हेर्दै नहेरी अनुमानका भरमा बोलिरहनु भएको छ उहाँहरूको जानकारीका लागि बताउँ, मैले कार्यक्रम सञ्चालकको हैसियतमा आफ्ना धेरै नातागोताहरूसँगको सम्बन्ध पनि तोडिसकेको छु, तर विषयलाई लुकाएको तोडेको मोडेको छैन। कुनै दिन समय आएमा यो यहाँहरूलाई म जानकारी गराउँला, यो स्पष्ट गरिरहनु पर्ने, प्रमाण दिइरहनु पर्ने कुरा त होइन, तर पनि पटक पटक जब विभिन्न विषयहरू आउँछन् यो खोइ त त्यो खोइ त भनेर भन्नुहुन्छ, सधैँ सबैका लागि काम लागोस् भनेर मैले आज यति भन्ने दृश्यता गरेको छु। हुकाउनुहोला, हामीले यदि कुनै विषय हामीले प्रस्तुत गर्ने विषय हो भन्ने मानेनौँ भने हामीले आफ्नो विवेकको प्रयोग गर्दा त्यो विषय होइन रहेछ भने, चाहे त्यो आफन्तको होस् पराईको होस् कुनै साइनो होस् नहोस्, हामी त्यसै अनुसारले त्यसलाई हेर्छौँ। त्यसभन्दा बाहेक कुनै पनि विषयमा हाम्रो टिमको, टेलिभिजनको, परिवारको, सदस्यको, आफन्तको, यहाँदेखि उहाँसम्मको कुनै नातागोता अथवा यस विषयलाई हेरेर हामी विषयहरूको उठान गर्दैनौँ। यो कुरामा म दर्शक महानुभावहरूलाई फेरि पनि ढुक्काउन अनुरोध गर्न चाहन्छु। मेरो विचारमा ओम अस्पतालकै विषयमा त हामीले यसभन्दा अगाडि 4 रिपोर्ट प्रस्तुत गरेका छौँ र सम्भवतः यति धेरै रिपोर्टिङ अरू कुनै कार्यक्रमले गरेको छ जस्तो मलाई लाग्दैन। यद्यपि कुनै अस्पताल विशेष अथवा कुनै अर्को विषयमा हामी केन्द्रित रहन चाहँदैनौँ, विषय वस्तुले मागेअनुसार हामीले कार्यक्रममा फलोअप गर्दै आउँछौँ।
यसलाई मैले आज स्पष्ट किन पार्न जरुरी ठाने भने विगत तीन दिनदेखि लगातार अनवरत रूपमा हामी अदालती प्रक्रियामा आफ्नै विरुद्ध भएका मुद्दाको बकपत्रका विषयमा व्यस्त रहेका थियौँ। तर व्यस्तताबाट जब फुर्सद निकालेर मैले सामाजिक सञ्जालमा भएका के रहेछन् भनेर हेर्दा त्यस्ता केही प्रतिक्रियाहरू मैले देखेँ। त्यस कारणले म सबैलाई निर्भक्क हुन अनुरोध गर्न चाहन्छु। तपाईँले गर्नुभएको विश्वासलाई त्यति कमजोर ठाउँमा अडाएर हामी पक्कै पनि राख्ने छैनौँ, अथवा यति सानो चित्त बोकेर यति ठुलो प्रतिबद्धता हामीले कार्यक्रममा गरेका छैनौँ। ढुक्क हुनुहोस्, त्यसमा कुनै अन्यथा हुने छैन। कुनै दिन कुनै पनि कार्य विषयमा कार्यक्रम प्रस्तुत गर्नु वा नगर्नु त्यो हामीले हाम्रो टिम हामीले आफ्नो विवेकको प्रयोग गरेर नै गरेका हुन्छौँ। म यो जानकारी गराउन आवश्यक थियो र तर पटक पटक हर विषयमा हरेक प्रश्नमा हरेक जिज्ञासामा जवाफ दिइरहनु पर्ने अथवा त्यसलाई जवाफ दिइरहनु पर्ने आवश्यकता पर्दैन। तर यो प्रसङ्गवश मैले यहाँलाई जानकारी गराएँ। केही बेरमा हामी प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारण हुन्छौँ। आजको कार्यक्रममा ओम अस्पतालको विषय प्रमुख रूपमा प्रस्तुत हुन गइरहेको छ। पटक पटक ओम अस्पतालमा यस्ता किसिमका विषयहरू किन आइरहन्छन्, यो कम्प्लिकेसन हो कि लापरवाही हो, यो जटिलता हो कि लापरवाही हो, यस बारेमा हामी आज प्रत्यक्ष कुराकानी गर्छौँ, रिपोर्ट प्रसारण गर्दछौँ। र यो रिपोर्ट प्रसारण गरिसकेपछि ओम अस्पतालका म्यानेजिङ डिरेक्टरसँग यसबारे र यस अघिका घटनाहरूबारे सिधा प्रश्न पनि गर्छौँ, सिधा कुरा पनि गर्छौँ, त्यसको प्रतीक्षा गर्नुहोला। त्यो लगायत पोखराको एउटा अस्पतालको विषय पनि छ। आजको कार्यक्रम अस्पतालमय छ र हामी चितवनमा भएको अवसरमा चितवनको अस्पतालको विषयलाई पनि समावेश गरेका छौँ। र अर्को एउटा विषय छ किसानहरूको, यो विषय चितवनकै विषय हो। धानको बिउ गलत पर्नाका कारणले धान उम्रिएको छैन, त्यस विषयमा आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। केही बेरमा हामी भरतपुर चितवनबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। यति मैले जानकारी गराएको छु दर्शक महानुभावहरू, र आशा गर्दछु आगामी दिनमा पनि हामीले स्वतस्फूर्त रूपमा विषयलाई हेरेर आफ्नो विवेकलाई प्रयोग गरेर गर्ने कार्यक्रमहरूमा विभिन्न शङ्का उपशङ्काहरू आउने छैनन् भन्ने म अपेक्षा गर्दछु। तर समयानुकूल त्यस्ता अपेक्षाहरू, त्यस्ता शङ्का उपशङ्काहरू आएछन् भने आवश्यक ठानेको खण्डमा म त्यसलाई खण्डन गर्ने अथवा आफ्नो तर्फबाट केही न केही त्यसलाई प्रतिक्रिया दिने कोसिस गर्नेछु। तर कुन कुन विषयलाई प्रतिक्रिया दिने अथवा नदिने भन्ने विवेकको प्रयोग मलाई गर्न दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै फेसबुक लाइभबाट यसलाई बिदा चाहन्छु। केही बेरमा हामी चितवनबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। हेर्ने प्रयास गर्नुहोला। नमस्ते।